पारस पाइल थापा मगर सिन्धुली कलाहरूको कलाकार। भर्खरै मात्र हजुरहरूको माथमा मैले झ्याम्टा बजाउँदै नाच सिकेको छु। गोर्खाको डाँडीमा हावा सरेर भनेको त मैले नाचिसकेको छु। विशेष त यो गीतको प्रस्तुति सर्जकप्रति पनि मनैदेखि सम्मान भन्दै परम्परादेखि रुख्न लागेको रुखहरूको जगेर गर्ने वीर पुर्खाहरूलाई पनि मनदेखि सम्मान गर्दै मलाई नाच्न मातार मातार सुरमा सुर मिलाएर साथ दिनुहुने सहकर्मी मिसहरूलाई पनि मनदेखि सम्मान गर्दै यता कर्मस हुनुहुन्छ जोरसनेमा सञ्चिता थापा मगर, कविता रम्तेल, ढोलकीमा हुनुहुन्छ रिता विश्वकर्मा, ट्याङ्कोमा हुनुहुन्छ पार्वती थापा मगर, दमामा हुनुहुन्छ रुबिना फुलामी मगर, त्यसै गरी जोर कर्णलमा हुनुहुन्छ गीता थिङ, सिर्जना गोले तामाङ, त्यसै गरी नर्सिङमा हुनुहुन्छ गङ्गा ठटाल। हजुर सबैलाई धेरै धेरै धन्यवाद। भन्दै भन्दै छ बनाउन धेरै बाँकी नै छ। केही कामहरू गरिसकेका छौँ भने केही कामहरू चाहिँ अझै गर्न धेरै नै बाँकी नै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी आफूले निर्माण गरेको विभिन्न कलाहरू अन्तर्गत अहिले चाहिँ म पशुपतिनाथ अगाडि बसेर नाचेँ। उता देख्न सक्नुहुन्छ मादल, त्यसै गरी बौद्ध स्तूप लगायत विभिन्न कलाहरू चाहिँ हामीले निर्माण गरेर राखेका छौँ भने अर्को कुरा चाहिँ अहिले चाहिँ हामी कला घर निर्माणको लागि जमिन पनि खरिदी गर्नुपर्ने भएका हुनाले 50 लाख बराबरको जमिन निर्माण अभियान गर्नु जमिन खरिदी गर्नुपर्ने भएकोले अहिले चाहिँ हामीले आजीवन सदस्य अनि विशिष्ट सदस्य पनि सुचारु गरिसकेका छौँ। हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ जुन जुन माध्यमबाट हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णले कलाकारलाई सहयोग गरिदिनुहोला र सक्नुहुन्छ भने चाहिँ आजीवन सदस्य अनि विशिष्ट सदस्य बनेर सहयोग गरिदिनुहोला र यदि आजीवन सदस्य विशिष्ट सदस्य बन्न सक्नुहुन्न भने चाहिँ आफ्नो क्षमता अनुसार हजुरहरूले जति नै सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। सहयोग भन्ने कुरा सानो ठुलो कहिले नै हुँदैन र हाम्रो विभिन्न भिडियोहरू हेर्नका लागि चाहिँ हाम्रो कलाकार सिन्धुले युट्युब च्यानल छ। हजुरहरूले त्यहाँ गएर पनि विभिन्न किसिमका भिडियोहरू हेर्न सक्नुहुन्छ र हजुरहरूलाई हाम्रो कला कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ र हजुरहरूलाई कस्तो खाले चाहिँ डान्स हेर्न मन छ, कस्तो खाले चाहिँ बाजामा गीतहरू सुन्न मन छ त्यो पनि हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। भन्दै यदि कलाकार अवलोकन गर्नुभएको छैन भने पनि सबैजना कलाकार अवलोकन गर्नका लागि पनि आइदिनुहोला। धन्यवाद।